सत्य खबर पूर्ण मनोरंजन तपाईहरु हेर्दै हुनुहुन्छ जनालय न्यूज टेलिभिजन। दर्शकहरु नमस्कार, यति बेला हामी बोर्डे माध्यमिक विद्यालयमा आइपुगेका छौँ र जो छ वर्षका बाल गायिका हुनुहुन्छ हामीसँग र उहाँलाई भर्ना गर्नको लागि हामी यहाँ आइपुगेका छौँ र तपाईँले पछाडि देखिरहनु भएको छ बोर्डे माध्यमिक विद्यालयमा हामी आइपुगेका छौँ र जो छ वर्षका बाल गायक हुनुहुन्छ उहाँलाई लिएर हामी भर्ना गर्नको लागि आएका छौँ। भक्तपुरमा छु, बोर्डे माध्यमिक विद्यालय भक्तपुरमा छु र विशेष गरेर तपाईँहरू देखिरहनु भएको छ यही परिवारलाई हामीले धेरै दिनदेखि फलोअप गरिरहेका छौँ र आज पनि हामी बोर्डे माध्यमिक विद्यालयमा आएका छौँ। जसरी तपाईँले देखिरहनु भएको छ बसन्त तामाङ, जसले जसको गीत यहाँभन्दा एक हप्ता अगाडि जनालय न्यूज टेलिभिजनबाट रिलिज भएको थियो म सानो केटा धेरैले हेर्नुभएको छु र आज उहाँहरूको लागि म यस विद्यालयमा आइपुगेको छु र जसको इतिहास बेग्लै थियो हामीले बताएका पनि थियौँ, 17 छोराछोरीको बुवा मम्मी भनेर पनि हामीले पहिला पनि तपाईँहरू समक्ष देखाएका थियौँ, जसरी उहाँहरू नै हुनुहुन्छ। जसरी तपाईँलाई आश्चर्य लाग्न सक्छ, यो आश्चर्य लाग्नुपर्ने विषय पनि होइन, म यही भन्न चाहन्छु, धेरै लामो कुरा गर्न चाहन्न र आजकै विषयमा जान चाहन्छु। धेरै कुराहरू पहिले नै गरिसकेको छु र मैले आज चाहिँ उहाँहरूसँग सामान्य कुरा मात्रै जोड्न चाहन्छु। बसन्त जी यहाँलाई स्वागत छ, सन्चै हुनुहुन्छ? सन्चै छु। सन्चै पनि उहाँको चाहिँ तोते बोली चाहिँ छुटेको छैन पक्कै पनि। बुवा यहाँलाई स्वागत छ। के भन्नु खै, अब मलाई अब दुर्गम क्षेत्रमा माथि पढाउनु अलि राम्ररी पाएन, यहाँ बोर्डेमा स्कुलमा ल्यायो अनि अहिले उहाँ हेड सरले उहाँ जिम्मा लियो, मलाई पनि धेरै खुसी लाग्यो। मेरो बच्चालाई पढ्नुले धेरै उहाँले पनि अब मैले आएर कोसिस गरेँ उहाँले पनि हुन्छ त्यति गरेर मलाई धेरै खुसी लागेको छ। तर बच्चाहरू तर माथि भए अब उमेरले ठुलो भयो पर्व सानो भयो भनेर उहाँहरूलाई पनि अलिकति मनमा खुल्दुली पऱ्यो, अब हाम्रो पारभित्रको पर्व त्यस्तो नै गरिदियो के गर्नु, अब 5-6 वर्ष पढ्दाखेरि पो 1-2 महिना आउने भयो हाम्रो माथि पारमा पढ्दाखेरि, अनि यहाँ यस्तो गरौँ मेरो यहाँ काठमाडौँ पढौँ भनेर केही गर्दाखेरि कुनै शत्रुले के भन्यो पैसा कमाउनुको लागि मिडियामा हिँडेर यसो गरेको यसले यस्तो के भनेर मलाई त्यस्तो पनि कमान हानेको छ मेरो बच्चाको गीतमा, ए यसो पैसा ठगेरो खानुलाई यसले यसो गर्यो भनेर पनि भनेको छ। तर मैले यहाँ उहाँहरूलाई पनि मिडियाहरूले पनि मलाई पैसा दिएको पनि होइन, पैसा दिनु भनेको पनि होइन मैले। सुन्नु पक्कै पनि हामी पनि यही भन्न चाहन्छौँ, धेरैजनाले व्यक्तिगत कुरा र आफ्नो समाजको कुरालाई जसरी तपाईँले उहाँसँग दाँजेर हेर्नुभएको छ पक्कै पनि यी बालकको लागि दाँजन तपाईँले आवश्यकता छैन, हामी पनि यही भन्न चाहन्छौँ। जस जसले तपाईँहरूले कुनै बालकलाई प्रयोग गरेर कुनै पैसा अथवा कुनै नामको लागि अगाडि बढिएको होइन, तपाईँले यो आज तपाईँहरू समस्या पुगोस् हामी पनि यही भन्न चाहन्छु। र जसरी बुवाले पनि भन्नुभयो तपाईँ व्यक्तिगत समस्या र तपाईँ समाजमा एउटा समस्या थियो र त्यो समस्या तपाईँको आफ्नो समाजमा हुनसक्छ, तर व्यक्तिगत रूपमा तपाईँले उहाँसँग जोड्नुहोस् उहाँले के गर्नुभएको थियो। जसरी उहाँको छोरी प्रवासमा हुनुहुन्छ, जो इराकमा हुनुहुन्छ, इराकमा शिला लामा हुनुहुन्छ, उहाँलाई तपाईँले जसरी नेगेटिभहरूमा तपाईँले जति धेरै कुराहरू गर्नुभएको छ हामीले खुलेर भन्न चाहन्छौँ कि तपाईँले कसैले छोरी मान्छेलाई तपाईँले यतिसम्म गिरेर बोल्न आवश्यकता पनि छैन। तपाईँले आज कस्तो महसुस भइरहेको छ जो विकटको क्षेत्रमा पढिरहेका बच्चाहरूलाई यो स्कुलसम्म पुर्याउँदा? यो मलाई धेरै खुसी छ, मेरो बच्चा यस्तो स्कुलमा आएर पढ्नु पाउँदा मलाई धेरै खुसी छ, पहिला पनि यस्तोमै हेल्प भएको भए मलाई धेरै खुसी हुन्छ। अब जस्तो कि तपाईँको आफ्नो छोरालाई जसरी मिडियामा तपाईँले ल्याउनु भयो, तपाईँले कुनै चर्चा कमाउनलाई अथवा तपाईँले कुनै हिसाबले अगाडि आउनलाई तपाईँ आएको होइन, तपाईँले एउटा बाबुको जिम्मेवारी मात्रै पुरा गर्नुभएको हो होइन, त्यो कुरा सब तमाम दर्शकहरूले बुझ्नुहुन्छ, हामी यही भन्न चाहन्छौँ। यो विषयमा धेरै लामो कुरा नजाउँ, आमा आज कस्तो महसुस गर्दै हुनुहुन्छ जति बेला छोराहरू गाउँमा थिए होइन, अहिले चाहिँ छोराहरू जसरी छोराहरू अहिले 4 नै हुनुहुन्छ, छोराछोरी नै हुनुहुन्छ, आज कस्तो महसुस भइरहेको छ तपाईँलाई? मेरो छोरालाई माथि पारमा दुर्गम क्षेत्रमा चुवाघारीमा पर्नु चाहिएन, त्यति धेरै नै बालबच्चा भयो मलाई पढ्नु चाहिएन, यता उँधो ल्याउँदाखेरि त पढ्न स्कुलमा भन्दाखेरि मलाई धेरै नै खुसी भयो सर, धेरै नै खुसी भयो, मेरो बालबच्चा राम्रो होस् राम्रो पढाइदियोस् सरहरूले मिसहरूले, मको पारभित्र कमाइ खेती ल्याउने बन्दरले खाने मान्छेले सुहाने ऊ बाउलाई नै न्यु खोज्ने छोरीहरूलाई नै न्यु खोज् छोरीलाई नि विदेश छोरीलाई नि त्यस्तो भन्ने मार्छु काट्छु भन्ने न्यु खोज्ने, अब यिनीहरूलाई के गर्ने हो सर, मैले त केही जान्दैन पढेको छैन लिएको छैन त्यति मात्र मैले।
पक्कै पनि धेरै लामो कुरा नजोडौँ, अब अलिकति बसन्तसँगै कुरा जोड्न चाहन्छु। बसन्त, तपाईँले जसरी गीत गाउनु भएको छ होइन, अनि कस्तो महसुस भइरहेको छ आज स्कुल आउँदाखेरि? तपाईँ सिन्धुपाल्चोकको स्कुल र यहाँको स्कुलमा के फरक देख्नुभयो तपाईँले? ठिकै भयो, राम्रै भयो। उताको स्कुल र यहाँ के फरक देख्नुभयो? सरहरूले कति माया गर्नुहुन्छ? बेसी त माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। अनि यहाँ चाहिँ कति कक्षामा पढ्ने? अब एकमा पढ्छु। एकमा पढ्ने? तपाईँ एकमा पढ्नुहुन्छ, अनि शिशिर चाहिँ कति पढ्नुहुन्छ तपाईँ? एकमा। एकमै हो। अनि नानु कति पढ्ने अब? दुईमा। दुईमा हो। अनि हाम्रो अस्ति तपाईँले पनि देख्नु भएको थियो पक्कै पनि, उहाँ चाहिँ उहाँ दुईजना चाहिँ उहाँ चाहिँ गायक, उहाँ चाहिँ डान्सर, उहाँ चाहिँ गाउँमा गएर गोरु चाहिँ जोत्छु भन्दै हुनुहुन्थ्यो, तर पक्कै पनि के गर्नुहुन्छ तपाईँ? यहाँ आउनुहोस् त। अविनाश, अविनाश होइन त, नाम चाहिँ के? तपाईँ नाम चाहिँ भन्नुहोस् त, यता बस्नुहोस्। तपाईँ नाम भन्नुहोस् त। अविनाश। अविनाश, कस्तो भएको छ स्कुल चाहिँ, उता राम्रो कि यता राम्रो? यता राम्रो। यता राम्रो छ। अनि गाउँमा चाहिँ उता जाँदाखेरि यस्तो टाईहरू टी सर्टहरू के लगाएर जान्थ्यो उता स्कुल जाँदाखेरि? यत्तिकै जान्थ्यो। अनि गाउँको किताबहरू अब यहाँ ल्याएर पढ्ने कि के गर्ने हो? यहाँ ल्याएर पढ्ने हो। आज कस्तो भएको छ? एकदम राम्रो महसुस भइरहेको छ, कस्तो भएको छ आज चाहिँ? राम्रो भएको छ। पक्कै पनि दर्शकहरू, म त्यति लामो कुरा जोड्न चाहदिनँ। बच्चाहरूको स्वभाव अथवा केही गर्न सक्छन् उनीहरूको लागि, जसरी हजुरले हेर त्यति घुलमिल त हुनुभएको छैन होला, बच्चाहरू एउटा हिसाबले तोते बोली त उनीहरू छुट्याएको छैन, कस्तो किसिमको स्वभाव छ सर? अब भर्खर आउनु भएको छ है, अब पछि बुझ्दै जाने कुरा हो। सुरुमा अब देख्न बित्तिकै एउटा सानो टेस्ट लिएर हामीले हेऱ्यौँ, त्यसबाट उसको क्षमता अनुसार भर्नाको हामीले लेभल छुट्याएर भर्ना गरियो। अब अरू कुराहरू भनेको उसले पढ्दै कतिसम्म प्रगति गर्छ भन्ने कुराहरू अब अहिले आगामी दिनहरूबाट हामी बेला बेलामा अभिभावकहरूलाई हामी खबर गर्ने गरेछौँ। अहिलेलाई यति नै भन्न सकिएला। दुर्गम सिन्धुपाल्चोकबाट जसरी आएर यहाँ चाहिँ उनीहरू अब उमेरको हिसाबले अलिकति माथि छन्, अब एउटा पढाइको हिसाबले तल्लै लेभलमा राखिएको छ, अब उनीहरू दुर्गममा पढाइ र यहाँको पढाइ त अलिकति फरक नै देखियो होइन। अब जसरी उनीहरू चाहिँ दुई तिनमा जसरी सिन्धुपाल्चोकमा पढिरहेका जो बाबुहरूलाई चाहिँ यहाँ ल्याएर सिधै एकमा राख्दा अथवा उनीहरूको योग्यता हेरेर नै राखिने हो, यो विषयमा चाहिँ यो फरक चाहिँ कसरी भयो होला सर? हजुरलाई के लाग्छ? अब यस्तो हुन्छ, अब दुर्गम क्षेत्रमा धेरै पढाइ हुँदैन भन्ने सुनेको छु, त्यो कति हो होइन हामीलाई थाहा छैन होइन। अब यहाँको पढाइमा जुन लेभल अनुसार हामीले उहाँको लेभल नमिल्ने बित्तिकै ऊ अगाडि बढ्न सक्दैन, अब राम्रो पढ्ने ठाउँमा नराम्रो बिचमा घुस्दाखेरि राम्रोले अगाडि छिरो छिरो अगाडि बढ्छ, उसले चाहिँ ब्याकै भएको हुन्छ, त्यसको अनुसारले उसलाई एक लेभल तलै हाल्दाखेरि उसको पढाइमा उसलाई ठ्याक्क आफ्नो लेभल भेटाएपछि ऊ अद्भुत गतिमा अगाडि बढ्न धेरै सहयोग हुन्छ, विद्यालयलाई पनि सहयोग हुन्छ, विद्यार्थी आफैलाई पनि सहयोग हुन्छ। अन्तिम अलिकति कुरा जोड्न चाहन्छु सर, जस्तो कि हजुरले उहाँको अलिकति बारेमा पनि थाहा पाइसक्नु भएको छ होला, जो 17 छोराछोरीको बुवा मम्मी उहाँहरू नै हुनुहुन्छ होइन। अब जस्तो कि उहाँहरू चाहिँ एउटा सिन्धुपाल्चोकको दुर्गम क्षेत्रमा जसरी एउटा असहाय परिवार नै छ उहाँहरूको, जो जो बालकहरूको लागि उहाँको अगाडिका बच्चाहरू सबैभन्दा पछाडिको मात्रै हुनुहुन्छ, अगाडिका बच्चाहरूले जस्तो कि अध्ययनमा अगाडि देखिनु भएन, जस्तो कि पढाइमा वञ्चित हुनुभयो उहाँहरू, उहाँले पढाउनुपर्छ भन्ने देखेका छ त अहिले उहाँ यहाँ उहाँहरूले चाहिँ यहाँ ल्याउनु भएको छ, उहाँहरू अझै पनि यस्तो अवस्था छ कि उहाँहरूले चाहिँ स्कुलमा एउटा सरकारी स्कुल भएर पनि स्कुलमा तिर्न सक्ने शुल्क हुन्छ अथवा कुनै लाग्ने त्यस्तो फीहरू हुन्छ, त्यसमा तिर्न सक्ने खालको अवस्था छैन, स्कुलको तर्फबाट गर्न सकिने उहाँहरूको लागि सहयोग केही हुनसक्छ? हुन त अब हामीले महिना फी भनेर उठाएकै छैन, हामी उठाउन नै मिल्दैन। अब सामान्य हाम्रो यो परीक्षा आउँदाखेरि परीक्षाको अब मिनिमम अब कवि किताबहरूको खर्च लाग्छ, बच्चाहरूलाई 100-150 अति उठाउने हो, त्यो बाहेक हामीले अरू उठाउने गरेका छैन परीक्षा फी बाहेक। अब दर्दामा अलिकति हाम्रो अब स्कुलमा हामीले निजी गुणहरू पनि राखेका छौँ, कर्मचारीहरू राखेका छौँ नि हामीले, जस्तो सरकारले एउटा मात्रै कर्मचारी दिएको छ, अनि अब त्यो एउटाले यत्रो स्कुल त भ्याउन गाह्रो छ। अब त्यो भन्नाले हामीले निजीबाट दुईजना सुपर के टोइलेट सफा गर्नेहरूदेखि लिएर 2-3 हामीले थपेका छौँ, अब त्यसको मेन्टेन गर्नलाई डर्दा सुल्कमा हामीले 600-700 यसो क्लास हेरेर हामीले लिने गरेका छौँ, त्यसैलाई मेन्टेन गर्नको लागि। र हाम्रो अब यो असार मसान्तसम्मको
विद्यार्थीहरूमा चाहिँ लेडिजहरूलाई सरकारले नै 500 रुपियाँ छात्रवृत्तिको घोषणा गरेको छ। अब तपाईँ ढिलो आउनुभयो, त्यसमा हाम्रो त्यो छात्रवृत्ति गइसक्यो, यो पटक गइसक्यो, अर्को साल भयो भने यसको बजारको धेरै ट्यालेन्ट भएकोहरूलाई त विद्यालयले त छोड्दै छोडेन भने हाम्रो गहना नै हुन्छ। विद्यालय भोलि अब यस्तो राम्रो गाउने गाउँदा भयो भने त विद्यालयको गहना स्वरूपै हुन्छ। हामीलाई कतै अब उहाँहरूलाई हामी प्रशंसा गर्छौँ, विद्यालयले सकेको हामी गर्न तयार छौँ। प्रतिबद्धता छ जसले बोडे माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीश्वर जीवन शर्माले जसरी भन्नुभएको छ, बच्चाको लागि कुनै पनि स्कुलको हिसाबबाट अगाडि जसरी देखाउन सकिन्छ, जसरी लिन सकिन्छ, स्कुलको जिम्मेवारी हो, जिम्मेवारी बोध पक्कै पनि हुनेछ। एउटा बुवा आमाले त जन्म मात्रै दिने हो, तपाईँ हुनुहुन्छ, हामी छौँ, पक्कै पनि हामीलाई पनि जन्म दिने बाबा आमा भए पनि जसरी हामी अहिले यो स्थानमा छौँ, गुरुकै कारणले पुगेका हौँ, यी बालकले पनि पक्कै पनि अब गुरुको साथ, सपोर्ट, माया, हौसला पाउनेछन्। जसरी आदरणीय सरले जसरी भन्नुभएको छ, पक्कै पनि यो वचन पुरा हुनेछ र स्कुलको गहना बनेर नै हाम्रो इज्जत र स्कुलको इज्जत र हाम्रो आमबाउको इज्जत उच्च राख्नेछन् हामी विश्वास गर्न चाहन्छौँ। र अन्तिममा म यति मात्रै भन्न चाहन्छु, जो प्रवासमा हुनुहुन्छ, इराकमा हुनुहुन्छ, धेरै लामो समय इराकमा बसिरहनु भएको छ, उहाँको माइली छोरी हुनुहुन्छ जसले घरको एउटा छोराको जिम्मेवारी पुरा गरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले यति धेरै बाबु नानीहरूलाई काठमाडौँ पुर्याउनु भएको छ, यो खर्चको म्यानेज उहाँले आफै गर्नुभएको छ, घरमा जति भाइ बहिनी अन्य भाइ बहिनी हुनुहुन्छ उहाँको पनि म्यानेज उहाँले नै गर्नुभएको छ, बुवा मम्मीको लागि दिनरात उहाँ नै खटिरहनु भएको छ, प्रवासमा बसेर एउटा छोराको जिम्मेवारी जसरी पुरा गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जसरी शिलाजीले गर्नुभएको काममा थुप्रै छोरीचेली, थुप्रै नारीले पनि उदाहरणको रूपमा लिएर आफूले पनि केही सिक्न जरुरी छ। हामी दर्शकहरू, विशेष गरेर तपाईँहरूले देख्नुभयो यो रिपोर्ट, र यो रिपोर्ट हेरेर तपाईँहरूले पक्कै पनि तपाईँहरूको साथ, सपोर्ट, माया, हौसला यी बाबुको लागि खाँचो छ। जो बसन्त तामाङ केही गर्न सक्छन्, यिनको लागि हामीले केही गर्नुपर्छ। पक्कै पनि दर्शकहरू, तपाईँहरूले हेरेर हामीलाई एकदम साथ, सपोर्ट, हौसला दिनुहोला, यही विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई। र यी बसन्त तामाङ जसले तपाईँ हाम्रो ससानो सहयोगले पक्कै पनि उच्च स्थानमा पुग्नेछन्, हामी यही विश्वास गरौँ। त्यसैले सम्पूर्ण दर्शकहरूलाई यही जानकारी बनाउन चाहन्छु, जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यी बालकको लागि जसरी पनि आफ्नो सक्दो सहयोग, गीत सिकाएर हुन्छ, नाच्न सिकाएर हुन्छ, कुनै पनि जुन प्रतिभाका छन् यी दुई बालकहरू, यी बालकहरू लागि केही गर्न सक्छौँ, यो तपाईँको साथ, सपोर्टको आवश्यकता छ। पक्कै पनि तपाईँले सहयोग गरिदिनु होला, साथ दिनुहोला, हामी यही भन्न चाहन्छौँ। र यो रिपोर्ट हेरेर पक्कै पनि यी बसन्त तामाङको लागि केही गर्नुपर्छ, हामी यही विश्वास गरौँ, यही विश्वास दिलाउँ र बसन्त तामाङको लागि केही गरौँ, यही भन्न चाहन्छु। र आजको जनालय विशेषबाट यो रिपोर्टसहित म लक्ष्मण पनि बिदा हुन चाहन्छु। नमस्कार।